श्रीमद् भगवद गीता अध्याय 7 ज्ञान विज्ञान योग श्लोक 23 मा भगवान श्री कृष्ण भन्नुहुन्छ, अन्तवत्तु फलम तेसाम तद्भवत अल्पमेधसाम देवान देव यजो यान्ति मद्भक्ता यान्ति मामपि। श्री भगवानले भन्नुभयो, फल प्राप्तिको आशा राख्ने र कर्म गर्ने व्यक्ति अल्पबुद्धि हो, तथा देवतालाई पुज्ने व्यक्ति उनै कहाँ अर्थात् स्वर्गलोकमा जान्छ, औ मेरा भक्त भने मलाई नै प्राप्त गर्दछन्। मद्भक्ता यान्ति माम अपि। यति बेरसम्म भगवान कृष्णले तिम्रो प्रत्येक कामनामा पूर्ति गर्छु भन्नुभयो। जीवनको नियम अति नै गहिरो छ। मेरो हृदयमा मेरो मनमा कुनै पनि कामना उठ्यो भने यो जन्ममा या अर्को जन्ममा त्यो कामना पूर्ति नभइन्जेलसम्म मेरो जीवन समाप्त हुँदैन। म त्यो कामनाको जालोमा घुमेको घुमै गर्छु, त्यो कामनाको एउटा माखे साङ्लो बन्छ मेरो चित्तमा, र मृत्युको घडीमा जति जति कामनाहरू मेरा पूर्ति हुन बाँकी छन् ती सबै कामनाहरू एक गोल बन्छन्, र सूक्ष्म शरीरको रूपमा मेरो आत्मामा बाहिरबाट लेपायमान भएर ती अर्को जन्मको लागि यात्रामा जान्छन्, र नयाँ शरीर धारण गरेपछि करिब करिब 7 वर्षसम्म ती पुराना कामनाहरू याद आउँदैनन्। 7 वर्षदेखि 14 वर्षको उमेरसम्म, यसलाई दोस्रो चक्र भनिन्छ, स्वाधिष्ठान चक्रको अवधि हो यो। 7 वर्षदेखि 14 वर्षको उमेर बिचमा ती सारा कामनाहरू बिस्तारै बिस्तारै तिनले नयाँ नयाँ अवसर पाउँछन्, त्यही प्रकारको यिनले चाहिँ माटो पाउँछन्, त्यही प्रकारको मल पाउँछन्, जल पाउँछन्, र ती कामनाहरू बिस्तारै सतहमा आउन थाल्छन्। अहिले हाम्रो जीवनमा यति धेरै कामनाहरू छन्, यो पनि गर्न पाए हुन्थ्यो, यो पनि गर्न पाए हुन्थ्यो, यो पनि पूर्ति गर्न पाए हुन्थ्यो, यो पनि हासिल गर्न पाए हुन्थ्यो, पनि हजारौँ प्रकारका कामनाहरू। अब हामीलाई आश्चर्य लाग्छ, यति धेरै कामनाहरू त मैले यो जीवनमा गरे पनि थिइनँ, कहाँबाट आएँ? वास्तवमा मनुष्यको मनभित्र प्वाल पारेर हेर्ने हो भने कुनै दिन मसिन बन्ला, त्यस दिन मनुष्यलाई आश्चर्य लाग्छ कि करोडौँ अरबौँ कामनाहरू छन् यहाँ। मनुष्य अरू केही पनि होइन, कामनाको जालो हो, र कामनाको डल्लोको नाम हो मनुष्य। र त्यही कामना पूर्ति गर्नको लागि उसले नयाँ नयाँ मार्ग खोज्छ, र जुन जुन देवी देवताको आराधना गर्छ त्यहाँबाट सकाम भक्ति जन्मिन्छ। कामना पूर्ति जसले पनि गरिदिएला भन्ठान्छ, जुन जुन ठेकेदारहरूले गरिदिएला भन्ठान्छ, तिन तिनलाई देवी देवता भन्छ मनुष्यले। र जुनसुकै धर्ममा पनि देवी देवताहरू छन्, आफ्नै प्रकारका देवी देवताहरू हुन्छन् जुनसुकै धर्म सम्प्रदायमा पनि छन्। देवता यानि मेरो कामनालाई फलमा रूपान्तरित गर्ने वैज्ञानिक शक्ति। त अब भगवान के भन्नुहुन्छ, हेर तिमी जीवनमा कामना मात्र राखेर कति जिउँछौ? अघिल्लो जन्मका कामनाहरू बोकेर लिएर आयो, तिम्रो जीवनको दुर्दशा छ, अहिले त्यही कामनाले दौडाइरहेका छौ, त यो जन्ममा फेरि नयाँ कामना थप्छौ तिमी। तिम्रो जिन्दगीको दुःख त अनन्त हुने भयो, अब त्यही कामनाले मलाई दुःख दिने हो। भगवान बुद्ध बार बार भन्ने गर्नुहुन्थ्यो आफ्ना भिक्षुहरूलाई, हे भिक्षु हो, मैले तिमी हिँडेको देख्दिनँ, कामना हिँडेको देख्छु। मैले मनुष्य देख्दिनँ, कामना देख्छु, कति विधि कामना बोकेको। भगवान कृष्ण ठिक त्यही भन्नुहुन्छ कि सकाम भक्तिद्वारा तिम्रो कामनाको पूर्तिको बाटोमा हिँडेका छौ भने पनि त्यो कामनाको पूर्ति मै गरिदिन्छु। तर तिमी एउटा कुरा राम्रोसँग बुझ, तिम्रो कामनाको पूर्तिको लागि अमुक अमुक नाम गरेका देवी देवताहरूको पूजा आराधना गर्यौ भने मृत्यु पश्चात तिमी त्यही देवी देवताकोमा प्राप्त हुने हो, तिमीले मलाई प्राप्त गर्न सक्दैनौ। म सच्चिदानन्दलाई भने तिमीले प्राप्त गर्न सक्दैनौ। अब यो मेरो रोजाई हो, कुनै पनि कामनाको पूर्तिको लागि मैले कुनै देवी देवताको आराधना गर्छु भने निश्चित रूपमा त्यो कामना पूर्ति हुन्छ, त्यो विज्ञान त हामीले भनिसक्यौँ, बुझिसक्यौँ। तर यसमा एउटा खतरा छ,
जुन कामनाको पूर्ति गर्छु म त्यस्तै हुन थाल्छु। अब मेरो हृदयमा नयाँ नयाँ वासनाहरू छन् भने एक दिन म वासनाको मूर्ति बनाउनु पऱ्यो भने मलाई मेरो मूर्ति बनाइदिए हुन्छ। इच्छा त्यस प्रकारका इच्छाहरूको मूर्ति बनाउनु पऱ्यो भने मेरो मूर्ति बनाइदिए हुन्छ। र भगवान् भन्नुहुन्छ त्यस्तो व्यक्ति अल्पबुद्धि हो। किन अल्पबुद्धि हो? यो मनुष्यको सृजनशीलता, मनुष्यको मनको परम क्षमताको दुरुपयोग हो। यसलाई राम्रोसँग बुझौँ है। यो भगवान्ले अल्पबुद्धि हो भनेर गाली गरे होइन, हामीलाई बताइदिएको कि हेर तिम्रो जुन चाहिँ छ नि तिम्रो मन यति विराट छ कि तिमीले संसारका ससाना कुराहरूलाई चाह्यो भने पनि त्यही कुरा तिमीले प्राप्त गर्छौ। म त्यही तिम्रो श्रद्धा दृढ गराइदिन्छु र फल पनि बनेर आउँछु, देवी देवताको रूपमा म त्यो फल पनि तिमीलाई दिन्छु। तर जब तिमीलाई थाहा भयो कि तिम्रो मनमा यति धेरै सामर्थ्य छ, तिम्रो हृदयमा यति धेरै सामर्थ्य छ, तिम्रो जीवनमा यति धेरै शक्ति छ भने अब त्यो फलको पछाडि किन तिमी किन दौडिन्छौ? तिमीलाई जब थाहा भयो कि सारा फल मैले दिने रहेछु त म त फलभन्दा ठुलो रहेछु, हजारौँ अनन्त अनन्त फलहरू पनि म दिन सक्ने रहेछु। तिमी समर्पणको भावले कर्म गर, कुनै कुरा प्राप्तिको आकाङ्क्षाले होइन, समर्पणको भावले दिने भावले कर्म गर, जीवन बदलिदेऊ। अब त्यो दिने भावले समर्पणको भावले कर्म गर्यौ भने तिमी अब तिम्रा कर्महरू, तिम्रो सोचहरू, तिम्रा इच्छा आकाङ्क्षाहरूको फलको रूपमा जुन जीवनमा दुःखहरू आउँछन् ती सबै दुःखबाट बच्न सक्छौ। र त्यो भने तिमीभित्र क्षमता छ, अद्भुत क्षमता। भगवान् कृष्णले जस्तो मनुष्यलाई गरिमा कसले दियो होला? सकाम भक्ति गर्छौ त्यो पनि ठिक छ, तिमीमै दिएको छु मैले त्यो शक्ति। बस सकाम भक्ति गर, सकाम यानि केही कामना केही इच्छा राखेर। जब तिमी हरेक कर्म निष्काम गर्न थाल्छौ त्यतिखेर भने अब तिमी देवताहरूमा अल्झिनै पर्दैन, सिधै मेरो लोकतिर तिम्रो यात्रा हुन्छ। लोक भनेको भगवान्को लोक भनेको यहाँ ठाउँमा छोडेर अर्को ठाउँ जाने होइन, म भित्र नै जब म कामनाहरूबाट प्रेरित भएर कर्म गर्न छाड्छु त्यतिखेर मेरो मन स्वतन्त्र हुन थाल्छ र मेरो मनले अथाह क्षमता अनुभव गर्छ। पहिलोपटक यस्तो शान्ति अनुभव गर्छ मेरो मनले, पहिलोपटक यस्तो आनन्द अनुभव गर्छ मेरो मनले जुनको कुनै हिसाबै छैन। र त्यति शान्ति त्यति आनन्द र त्यति सुखको सम्भावना तिम्रो मनमा छ भने तिम्रो मनलाई ससाना इच्छा आकाङ्क्षाहरूको गुलाम बनाएर दास बनाएर दुरुपयोग किन गर्छौ तिमी? मनुष्यले दुःख पाउने आफ्नै बुद्धिको कारणले हो, मैले दुःख पाइरहेको छु मेरै बुद्धिको कारणले, अरू कुनै कारण हुनै सक्दैन। मैले मेरा इच्छा आकाङ्क्षाहरू प्राप्तिको बाटोमा आफूलाई लगाइदिएँ, ठिक छ इच्छा आकाङ्क्षाहरू त प्राप्ति हुन्छन् तर मेरो मनमा एउटा प्रश्न शेष रहन्छ, के म यति नै कुराको लागि जन्मिया हुँ त? मेरो जीवन त सकिन थाल्यो तर इच्छा आकाङ्क्षाहरू त कहिले पनि सकिएनन्। के मेरो जीवन अब मैले जे खोजेको त्यो नपाउँदै सिद्धिने हो त? एउटा अचम्मको अनुभव हुन्छ। त्यो अनुभव के हो? जस्तो प्रेमको अनुभव छ, प्रेम जसको जीवनमा छैन उसलाई थाहै हुँदैन, अभाव थाहा हुँदैन, प्रेम परमात्मा सत्य यसको अभाव कहिले पनि थाहा हुँदैन। जुन दिन आयो त्यसपछि बल्ल थाहा हुन्छ कि यस्तो हुँदो रहेछ। परमात्माको अभाव कहिले पनि थाहा हुँदैन, बिना परमात्मा जुनी जुनी जिउन सकिन्छ, केही समस्या छैन। परमात्मातिर मेरा कदमहरू मेरो हृदय यात्रा नगरिकन पनि हजारौँ जन्ममा बिताउन सक्छ, त्यसको अभाव कहिले पनि थाहा हुँदैन। तर एकपटक जीवनमा त्यो आयो भने बल्ल त्यसको भाव थाहा हुन्छ, त्यसपछि त्यो परमात्माको अनुभूति बिना जिउनु नर्कमा गए जस्तो अनुभव हुन्छ। त्यसकारणले ती व्यक्ति दुःखी छैनन् जो संसारी छन्, केवल ती व्यक्ति दुःखी छन्
जो ध्यानी छन् या भक्त छन् र जीवनमा कुनै न कुनै दिन परमात्माको अनुभव भएको छ, ध्यानको अनुभव भएको छ, त्यो एकपटक त्यो अनुभव भयो भने अर्को पटक त्यो अनुभव नहुँदा, त्यो अनुभव विहीन जीवन जिउँदाखेरि जुन नर्कको अनुभव गर्छन्, त्यो नर्कको अनुभव बडो खतरनाक हुन्छ। भगवान् कृष्ण भन्नुहुन्छ, हेर अर्जुन, तिम्रो बुद्धि ससाना कुराहरूमा लगाएर नसिद्ध्याऊ। तिमीले निष्काम भावले कुनै पनि फल प्राप्तिको लागि होइन, जीवनमा ऊर्जा छ यसकारणले कर्म गर, बस तिमीभित्रको ऊर्जा छ यसकारणले सृजना गर, कर्म गर, कथा लेख, कविता लेख, सङ्गीतको सृजना गर, खेल, धनको सृजना गर, व्यापार गर, व्यवसाय गर, अध्ययन गर, सबै कुरा गर, तर तिमीभित्र ऊर्जा छ यसकारणले केही पाउनको लागि होइन, पाउनको लागि केही प्राप्तिको आकाङ्क्षा लिएर गरेको भने तिम्रो ऊर्जा बिस्तारै बिस्तारै खुम्जिँदै सिद्धिन्छ। एक त प्राप्तिको आकाङ्क्षाले व्यक्तिमा तनाव जन्मिन्छ, तनाव के हो, फल आकाङ्क्षा, फलाकाङ्क्षाको परिणाम हो तनाव। अब यो यस्तै आओस् भन्ने प्रकारको पूर्वाग्रह मेरो मनमा छ भने अलिकति पनि तलमाथि भयो कि मेरो मन तात्न थालिहाल्छ, मेरो मनको पारो तात्न थाल्छ त्यहाँबाट। तर मभित्र यति अथाह क्षमता छ यसकारणले म कर्म गर्छु, आजदेखि म कर्म गर्छु मेरो मनको क्षमताको कारणले, मेरो जीवनको क्षमताको कारणले भन्ने भावले मैले कर्म गर्न थालेँ भने कर्मयोग पनि हुन्छ, भक्ति योग पनि सँगसँगै हुन्छ। र जब यो प्रकारको कर्म तिम्रो जीवनबाट निसृत हुन्छ अर्जुन, तिम्रा कर्महरूले सिधै तिमीलाई मसम्म पुर्याउँछ। म यानि कुनै व्यक्ति होइन, कृष्णसम्म पुर्याउने होइन, कृष्ण तोसम्म पुर्याउने हुन्, कुनै भगवान् होइन, भगवत्तासम्म पुर्याउने हुन्, गड होइन, गडलिनेससम्म पुर्याउने हुन्। त्यो क्षमता मभित्रै हुन्छ, मनलाई खुम्जाइदिएँ, सानो बनाएँ, ससाना कामनाहरूको पछाडि मनलाई दौडाएँ, ती कामनाको पूर्ति त हुन्छ तर मनले खतरनाक अभावको अनुभव गर्न थाल्छ, असन्तुष्टिको अनुभव गर्छ, चिन्ता तनाव वैमनस्य क्रोधको अनुभव गर्न थाल्छ। अब मैले त्यो मनको क्षमतालाई कामनामा सीमित गरिन, मैले मनको क्षमतालाई खुला गरिदिएँ, म सृजनशील भएँ। पहिलोपटक व्यक्तिले सृजनशील क्रिएटिभ भएको अनुभव गर्छ भक्तिमा प्रेममा। त्यतिखेर अचानक व्यक्तिले केही नयाँ सृजना गरिरहेको हुन्छ र उसले आफूले जे कर्म गरिरहेको छ फल जस्तो सुकै आओस्, कर्मले नै उसलाई मजा दिन थाल्छ, कर्मले मजा दिन थाल्छ। सृजनशील व्यक्तिको लागि कर्म नै फल हो। एउटा चित्रकारलाई सोध्नुहोस्, तपाईँले बनाइसकेको चित्र ले तपाईँलाई आनन्द दिन्छ कि अहिले बनाउँदै गरेको चित्रले आनन्द दिन्छ? उसले के भन्छ, बनाइसकेको चित्र त मैले कहिले हेर्दिनँ, सकियो। र सृजनशील चित्रकार छ भने बनाइसकेको चित्र कहिले पनि हेर्दैन, उसले सकियो त्यसको लागि। अब त्यो उसले अब आफ्नो पुरा प्राण अहिले बन्दै गरेको चित्रमा लगाउँछ र जुन दिन त्यो चित्र सकिन्छ त्यसपछि फेरि त्यो पनि सकियो, अब फेरि नयाँ सृजना, ऊ फर्केर कहिले पनि हेर्दैन, ऊ पावर मार्दैन, उघ्राउँदैन। अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान सनातन र नवीनतमको संगम जीवन विज्ञान।